बन्न लागेको अवस्था छ। त्यो परिस्थितिलाई जितेर सहकारीप्रति विश्वास जगाउने कुरा, सहकारीको महत्त्वबोध गराएर हाम्रो समाजको अर्थतन्त्रलाई सक्रिय बनाउने, अगाडि बढाउने एउटा महत्त्वपूर्ण प्रश्न तपाईँ हाम्रो काँधमा आएको छ। यो चान्चुने प्रश्न पनि छैन। केही सहकारीहरूका नकारात्मक क्रियाकलापले गर्दाखेरि राम्रा सहकारीहरू, जनताका अथवा नागरिकका सहकारीहरू, रोजगार सिर्जना गर्ने सहकारीहरू, स्वरोजगार बनाउने सहकारीहरू, छरिएर रहेको पुँजीलाई सुरक्षित गरेर लगानी गर्ने सहकारीहरूमाथि अहिले निकै ठुलो प्रश्नहरू तेर्सिने गरेका छन्। त्यसले गर्दाखेरि अब हामीले सहकारीको महत्त्वबोध गराउँदै, सहकारीको अर्थबोध व्यवहारबाट पुष्टि गराउँदै अगाडि बढ्नुपर्ने अहिलेको हाम्रो दायित्व र जिम्मेदारी छ। त्यसका निम्ति तपाईँ सहकारी अभियन्ताहरू पनि लाग्नुपर्छ र नगर सरकार पनि तपाईँहरूसँगै लाग्ने म प्रतिबद्धता पनि तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। किन भन्दाखेरि हामीले छरिएर रहेका मसिना पुँजीहरूलाई एकीकृत गरेर, सङ्कलन गरेर, जम्मा गरेर त्यसलाई चलायमान बनाउने वा आर्थिक उपार्जनमा, अन्य उपार्जनमा लगानी गर्ने जुन वातावरण सहकारी मार्फत मात्र सहज हुन्छ, सरल हुन्छ। एउटा राज्यको नीति नियमभित्र रहेर नागरिकको पुँजीलाई सङ्कलन गर्ने, सुरक्षा दिने र लगानी गरेर चलायमान बनाउने काम सहकारीले गर्नुपर्दछ र त्यही अनुसार चलेका सहकारीहरू अहिले पनि नाफामा छन्, सेवामा समर्पित छन्। राज्यको उद्देश्यसँग जोडिएर अगाडि बढेको छ र राज्यको उद्देश्य प्राप्ति अभियानमा उहाँहरूको योगदान भएको देखिन्छ। अहिले धरानमा उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले निर्वाह गरेको भूमिका, आर्थिक क्षेत्रमा गरेको योगदान असाध्यै महत्त्वपूर्ण छ र यहाँ यो मार्फत, यो ऋण तथा सहकारी मार्फत तपाईँहरूले गरेको लगानीले धरानको बजारलाई जीवन भर्ने काम गरेको छ, धरानलाई जीवन भर्ने काम गरेको छ। यो करिब 4000 वरिपरिको सेयर सदस्यहरूको भावनालाई जोडेर यो सहकारीले चाहिँ ठुलो अर्थतन्त्रलाई चलायमान बनाएको छ। वास्तवमा यो यस्ता सहकारीहरू हामीले सञ्चालन गर्ने हो, यसरी विधि र प्रक्रियामा सहकारी चलाउने हो भने वास्तवमा समाजको अर्थतन्त्र, हाम्रो बजारको अर्थतन्त्र, हाम्रो अर्थतन्त्र मजबुत हुँदै जान्छ। तर केही सहकारीहरूले, केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति सहकारी खोलेर जनताको पुँजीलाई जोखिममा पारेका छन्, भेला गरेर भागेका छन्, दुःख दिएका छन्, हामीले देखेका छौँ। त्यसले गर्दाखेरि अहिले उद्यमशील बचत तथा ऋण सहकारी संस्था सहकारीहरूलाई यसले असर पारिरहेको छ। हामी के भन्छौँ भन्दाखेरि यस्तो सहकारीहरूलाई हामीले उत्प्रेरित गर्नुपर्छ, अगाडि बढ्नको निम्ति राज्यले पोलिसीमा सहयोग गर्नुपर्छ। त्यो हामी स्थानीय तहबाट, प्रदेश तहबाट त्यसलाई अनुभूत गरेर हामी अगाडि बढिरहेका छौँ। अघि हाम्रो सहकारी अभियन्ताका मित्रले भन्नुभयो जस्तै हामीले स्थानीय तहबाट हामीले के गर्न सक्छौँ, कुन ढङ्गले अगाडि बढ्न सक्छौँ, हामी सल्लाह गरौँ।
सरकार एक्लै सरकार अगाडि बढ्न सक्दैन। सरकारले नागरिकको लगानी, नागरिकको भूमिकालाई जोड्न सक्यो भने मात्रै सरकार अगाडि बढ्न सक्छ, देश समाज अगाडि बढ्न सक्छ। नागरिकको भूमिका जोड्ने विभिन्न माध्यमहरू हुन्छन्। त्यही माध्यम अन्तर्गत अहिले हाम्रो समाजको अर्थतन्त्रलाई मजबुत बनाउन, राष्ट्रको अर्थतन्त्रलाई चलायमान बनाउन, मजबुत बनाउनको निम्ति सहकारीको भूमिका असाध्यै महत्त्वपूर्ण छ, असाध्यै महत्त्वको छ। राज्यले घर घरमा गएर नागरिकको पुँजी सङ्कलन गर्न सक्दैन, तर सहकारीहरूले नागरिकको घर घरमा भएका पुँजीहरूलाई सङ्कलन गर्ने, थोरै पुँजीहरूलाई पनि 5-10 रुपियाँदेखि लिएर हजारौँसम्मका पुँजीहरूलाई सङ्कलन गरेर एउटा चलायमा एउटा काम गर्न सक्ने एउटा पुँजी बनाएर त्यसलाई लगानी गर्ने कामहरू गरेको छ। यसले राज्यलाई योगदान गरेको छ, समाजलाई योगदान गरेको छ। त्यही ढङ्गले केही सहकारीहरूले राम्रो भूमिका निर्वाह गरेर राज्य र समाजलाई परिणाम दिइरहेको छ। हामी चाहन्छौँ सहकारी त्यस्तो होस्, जनताको पुँजी सङ्कलन गरोस् र जनतालाई नै स्वरोजगार बनाएर त्यो पुँजीलाई चलायमान बनाएर समाज र राष्ट्रको अर्थतन्त्रलाई मजबुत बनाओस्। हामी त्यही चाहन्छौँ, राज्य त्यही चाहन्छ, राज्यको पोलिसीले त्यही चाहेको छ र त्यो जिम्मेदारी सहकारीहरूले पुरा गर्दै आएको, हामीले केही सहकारी पुरा गर्दै आएको अनुभूति हामीले गरेका छौँ। आज 11औं वार्षिक उत्सव यो उद्यमशीलले मनाउँदै गर्दाखेरि उद्यमशीलका बचतकर्ताहरू, सेयरवालाहरूले गर्व मान्नुपर्छ। यो उद्यमशीलबाट लिएका पुँजीले चलाएको थुप्रै चिया पसलमा मैले चिया खाएको छु। यो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाले लगानी गरेका थुप्रै किराना पसलमा गएर मैले सामानहरू किनेको छु र थुप्रै स्वरोजगार भएको अनुहारहरू म यही बिचमा थुप्रै अनुहारहरू मैले चोक बस्ती बस्तीमा देखेको छु। वास्तवमा त्यो हामी कसरी स्वरोजगार गऱ्यौँ, किन कसरी भयो भन्ने कुरा हामीले बुझेका छौँ। मसिना पुँजीहरू उद्यमशीलले सङ्कलन गर्यो र उद्यमशीलले त्यो सङ्कलन गरेको पुँजीलाई हामीलाई चाहिँ काम गर्नको निम्ति लगानी गरिदियो। त्यो लगानी गरेर पुँजीलाई चलायमान बनायो, हामीलाई पनि स्वरोजगार बनायो। यसरी यो भूमिका निर्वाह गरेको मैले देखेको छु। त्यसैले गर्दाखेरि यही भूमिका राज्यले खोजेको हो सहकारीहरू मार्फत। तर केही सहकारीले नागरिकको पैसा सङ्कलन गर्ने र गोजीमा लुकाएर भाग्ने गरेका कारणले गर्दाखेरि यस्ता राम्रा सहकारीहरूमाथि पनि कतै भनेर प्रश्न चिन्ह उठ्ने गरेका छन्। तपाईँलाई भन्छु, हामी एउटा नियमभित्र, एउटा विधिभित्र सहकारीहरूलाई सञ्चालन गर्ने राज्यले एउटा नीति बनाएको छ। त्यो नियम नीति र विधिभित्र चलेका सहकारीहरू कुनै पनि डुबेका छैनन्। अहिलेसम्म हामीले थाहा पाएको, अहिलेसम्म हामीले बुझेको धरानभित्र चलेका वा धरानभन्दा बाहिर चलेका सबै सहकारीको हकमा राज्यले बनाएको मापदण्डभित्र रहेर, विधिभित्र रहेर चलेका कुनै पनि सहकारीहरू डुबेका छैनन्। ती सबै सहकारीहरूले नाफा गरेको छ, नागरिकलाई चाहिँ कम्तीमा त्यसले फाइदा गरेको छ, राष्ट्र समाजलाई फाइदा गरेको हामीले देखेका छौँ। जो नीति र विधिबाट च्युत भएर चलेका सहकारी छन् तिनी डुबेको छन्। जसले गोजीमा विधि लुकाएर सेयरवालाहरूलाई झुक्क्याएर चाहिँ चलाएका सहकारीहरू डुबेका छन्। त्यो चाहिँ कोही व्यक्तिका निज स्वार्थ पुरा गर्नको निम्ति त्यस्ता चलाएका सहकारीहरू हुन्। तिनलाई हामी बिस्तारै कानुनी दायरामा ल्याएर त्यो जोखिममा भएका नागरिकको पुँजीको सुरक्षा गर्नको निम्ति हामी प्रयत्नरत छौँ। अहिले धरानमा पनि केही सहकारीहरूले त्यस्ता केही बेइमान गरेका सहकारीहरूले डुबाउन लागेका पुँजीहरूलाई हामी बचाउनको निम्ति हामी नगर सरकार पनि प्रयत्नरत छ। तपाईँकै सहकारीका अभियन्ता सहकारी अभियान कर्मी मित्रहरूले पनि त्यसलाई बचाउनको निम्ति हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूले हामीलाई सल्लाह सुझावहरू दिइराख्नु भएको छ। नीति निर्माण गर्नेदेखि लिएर अरू प्राविधिक कुराहरूमा पनि हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। किन भन्दाखेरि नागरिकको पैसा डुब्ने प्रश्न भनेको एउटा व्यक्ति वा एउटा नागरिकको पैसा वा लगानी डुबिरहेको छैन। त्यो पैसासँगै देशको लगानी, हाम्रो नगरको लगानी डुबिरहेको छ। तपाईँको आफ्नो पुँजी मात्र डुबिरहेको छैन, देशको पुँजी डुबिरहेको छ। तपाईँको घरको पुँजी मात्रै अर्थतन्त्र मात्रै गडबड भएको छैन, त्यसले देशको अर्थतन्त्रलाई पनि असर पार्छ।
त्यसैले गर्दाखेरि सानाभन्दा साना पुँजीको भूमिकाहरूलाई जोडेर राष्ट्रिय पुँजी बन्दछ। त्यसैले गर्दाखेरि राष्ट्रिय भूमिका बन्दछ। त्यसैले गर्दाखेरि हामीले सबै पुँजीहरूको रक्षा गर्ने, सबै खालका पुँजीहरूलाई चलायमान गराएर राष्ट्रिय अर्थतन्त्र र समाजको अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा राज्यको दायित्व र जिम्मा के भन्दाखेरि नागरिकको पुँजीको सुरक्षा गर्ने दायित्व र जिम्मा पनि हो। त्यसले गर्दाखेरि हामी अब यो सहकारीमा जोखिममा रहेका पुँजीहरूको सुरक्षाको निम्ति हामी केही पहल कदमीहरू प्रयत्नहरू गरिरहेका छौँ र अब जो अहिले राम्ररी चलिरहेका सहकारीहरू छन्, जस्तै यो उद्यमशील उद्यमशील बचत तथा ऋण सहकारी जस्ता सहकारी जो चलिरहेको छ, उहाँहरूलाई हामी स्थानीय सरकारको तर्फबाट हाम्रो तर्फबाट बधाई शुभकामना दिन चाहन्छौँ। तपाईँहरू यसरी चल्दै जानुहोस्, यसरी बढ्दै जानुहोस्, यसरी नागरिकको भावनालाई जोडेर पुँजीलाई चलायमान बनाएर यो समाज र राष्ट्रको अर्थतन्त्रलाई अगाडि बढाउँदै जानुहोस्। अहिले हामी हेर्छौँ यो उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सहकारी मार्फत विभिन्न खालको योगदानहरू, सामाजिक उत्तरदायित्वहरू, सामाजिक जिम्मेदारीहरू पनि वहन गर्दै गइरहेको छ। यो संस्थालाई नाफा, आफ्नो संस्थाको नाफा मात्र होइन, त्यो नाफाबाट समाजका अन्य विविध क्षेत्रहरू, विपन्न क्षेत्र, पिछडिएको क्षेत्र वा अन्य क्षेत्रहरूमा पनि उहाँले लगानी गर्दै आउनुभएको हामीले देखेका छौँ। चाहे कोभिडको समस्यामा होस्, चाहे डेङ्गुको समस्यामा होस्, चाहे अन्य विभिन्न विपदका बेला पनि उद्यमशीलहरूले चाहिँ उद्यमशील बचत तथा ऋण सहकारी लिमिटेडले ठुलो योगदान गर्दै आएको छ। आज तपाईँ यहाँ देख्दै हुनुहुन्छ, पत्रकारिता जगतमा योगदान गर्ने पत्रकार मित्रलाई उद्यमशीलले चाहिँ सम्मान गरेको छ। आज तपाईँ यसो अगाडिपट्टि हेर्दै हुनुहुन्छ होइन, आँखा टेस्ट गर्नेदेखि लिएर अन्य सुविधाहरूको बारेमा चाहिँ स्वास्थ्य परीक्षणका कुराहरू, यस्ता विभिन्न कार्यक्रमहरू ल्याएर चाहिँ अरू सामाजिक जागरणका कामहरू पनि उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गर्दै आएको छ। यी सबै सम्मान योग्य, मनन योग्य र अरूले अनुकरण गर्न योग्य उहाँहरूका क्रियाकलापहरू हुन्, उहाँका गतिविधि हुन्। यस्तो गतिविधिहरू अगाडि गर्दै लैजाने नै हो। त्यसले गर्दाखेरि सामाजिक उत्तरदायित्वको एङ्गलबाट हेर्दा पनि उद्यमशील निकै अगाडि देखिन्छ। नागरिकको सेयरवालाहरूको पुँजी सुरक्षाको हिसाबबाट पनि चाहिँ उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड निकै अगाडि राम्रो देखिन्छ। तपाईँ लगानी गरिएको पुँजीबाट भएको अन्य आर्थिक क्रियाकलापको एङ्गलबाट हेर्दा पनि उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड निकै राम्रो देखिन्छ। त्यसैले गर्दाखेरि आज तपाईँले 11औं वार्षिक साधारण सभा गर्दाखेरि तपाईँहरूको त्यो विगतको सकारात्मक कामको कुल योगबाट यो सम्भव भएको। आज तपाईँले भव्य कार्यक्रम गरेर चाहिँ तपाईँहरूको साधारण सभा सम्पन्न गर्दै हुनुहुन्छ, सम्पन्न हुँदैछ। आशा गरौँ तपाईँको यो सफलता यहाँ मात्र होइन, योभन्दा अझै उच्च स्तरमा जाओस्। आज 11 वर्ष पार गर्नुभयो, 11 वर्ष मात्र होइन, अब अरू हजारौँ सयौँ वर्ष तपाईँहरू पार गर्दै जानुहोस्। तपाईँले त्यो पार गर्दै जाने क्रममा थुप्रै नेपालको नागरिकहरूलाई उद्धार गर्दै जानुहुनेछ, थुप्रै नेपाली जनताले तपाईँले योगदान गर्दै जानुहुनेछ, देशको अर्थतन्त्र, यो नगरको अर्थतन्त्रमा योगदान गर्दै जानुहुनेछ भन्ने पूर्ण विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र फेरि पनि भन्छु, यो संस्था चलाउने कुरो चान्चुने कुरो होइन। तपाईँहरूबाट सबैले सिक्नु पर्दछ। संस्था कुनै एकजना व्यक्तिले मात्र चलाउने चिज होइन र कुनै एकजना व्यक्तिको इसारा वा इच्छाबाट मात्रै संस्थाहरू चल्न थाल्यो भने, सामूहिक भावना, सामूहिक नेतृत्वको चाहिँ विधिबाट चाहिँ संस्थाहरू अगाडि बढ्न छोड्यो भने त्यो संस्था अगाडि बढ्न सक्दैन। तर तपाईँहरूको सहकारीले के गरेको देखिन्छ भन्दाखेरि सबै भावनाहरूलाई सामूहिक रूपमा सञ्चालन गरेको र एउटा विधिमा चलाएको कारणले गर्दाखेरि यो संस्था आज 11 वर्ष पार गरेर अझ उच्च स्तरतिर जाने अहिलेसम्मको परिणाम होइन, उच्च तहको बनाएर जानुभएको देखिन्छ। यो तपाईँहरूले निरन्तर अगाडि लैजानुहोस्। र अब यसो अघि हाम्रो दिनेशजीले भन्नुभएको जस्तो यसो सुन्दाखेरि चाहिँ सहकारी भनेको चाहिँ यही बचत तथा ऋण सहकारी मात्र जस्तो बुझिन्छ, त्यो पनि गलत हो होइन। आर्थिक कारोबार मात्र होइन, कृषि, पर्यटन, अन्य विविध क्षेत्रको चाहिँ हामीले सहकारीहरू सञ्चालन गरिरहेका छौँ, धरानमा चलिरहेका छौँ है। त्यसैले गर्दाखेरि ती सबै सहकारीहरूलाई हामीले चाहिँ जोडेर अगाडि लैजानुपर्छ। हामीले चाहिँ अब बचत तथा ऋण सहकारी सङ्घको
नीतिगत कुराहरू, कानुनी कुराहरू, सरकारले प्रदान गर्ने सेवा सुविधाहरू बेग्लै खालका छन्। कृषि सहकारीसँग सम्बन्धित सहकारीसँग छुट्टै खालको चाहिँ सम्बन्धहरू छ। हामी मल वितरण गर्छौँ। मल केबाट वितरण गर्छौँ त कृषि सहकारी लिमिटेडबाट हामी के अरे कृषि सहकारी मार्फत हामीले वितरण गर्छौँ। अहिले 4 कृषि सहकारी मार्फत हामीले मलहरू वितरण गर्छौँ। अन्य विभिन्न यस्तै कार्यक्रमहरू विभिन्न पर्यटन के अरे सँग सम्बन्धित सहकारीहरूसँग हामीले चाहिँ पर्यटनका प्रोग्रामहरूको चाहिँ बारेमा हामी सहकार्य गर्छौँ। त्यसले गर्दाखेरि यो चलिरहेकै छ र हामी सबै सहकारीहरूलाई चलायमान बनाएर देशको अर्थतन्त्रलाई मजबुत बनाउने, नगरको अर्थतन्त्रलाई मजबुत बनाउने दिशातिर अगाडि बढ्नु पर्दछ र हामी पनि स्थानीय तहबाट हामीले गर्ने खेल्ने भूमिकाहरू पनि के ढङ्गले खेल्दै अगाडि बढ्ने प्रतिबद्धता सहित अब हाम्रो जितजी हाम्रो चाहिँ लाई विशेष गरेर धन्यवाद। हाम्रो सहाध्यक्षज्यू हाम्रो चाहिँ मार्ग बोल्ने अवसर दिनुभयो, तपाईँहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूसँग चाहिँ तपाईँहरूको सबै कुरा जानकारी दिने अवसर प्राप्त भयो, प्रदान गर्नुभयो। तपाईँलाई हार्दिक धन्यवाद दिँदै यो वार्षिक साधारण सभाको भव्य र सजिलो रूपमा सफल धेरै कुराहरू उहाँहरूले सहकारीको विषयवस्तुहरू राखिसक्नु भएको छ। म एउटा युवा भएको कारणले यस उद्यमशील सहकारी संस्थाका सबै युवाहरू नै हुनुहुन्छ। देशव्यापी रूपमा सहकारीको अवस्थाले गर्दाखेरि तपाईँहरूले सबै भोगिसक्नु भएको छ। यो उद्यमशील सहकारी संस्थालाई सञ्चालनमा ल्याउनको लागि 11 वर्षसम्म सङ्घर्ष गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई विशेष हामीलाई धेरै कुराहरू तपाईँहरूमा धराने जनताहरूलाई धेरै सहुलियत रूपमा तपाईँहरूले पाउने सेवा सुविधाहरू प्रदान गर्दै निरन्तर रूपमा आइरहेको छ। दूरीसम्म हिँड्ने खाल्डाखुल्टी बाटो हिँड्ने कि पिचै पिच भएको समतल भएको बाटो हिँड्ने भन्ने कुराहरू यो बिचको कुराहरू छुट्याउनको लागि तपाईँहरू आफै परिपक्वता हुनुहुन्छ। छोटो बाटो जाँदाखेरि दुर्घटना निम्तिन सक्छ, लामो बाटो चिल्लो बाटो जाँदाखेरि लामो दीर्घकालीनसम्म हिँड्न पाइन्छ। भन्नुको अर्थ यो हो कि हामी बचतकर्ताहरू धेरैभन्दा धेरै लोभी बन्नुहुन्छौँ। मेरो पैसा, मेरो लगानी, मेरो सम्पत्ति छिट्टो बढेर जाओस्, धेरै ब्याज दियोस् भनेर सोच हुनु मानवतामा स्वाभाविक हो। तर धेरै सहकारी संस्थाहरूमा धेरै ब्याजको मिटर ब्याजको लोभले गर्दाखेरि धरानमा पनि केही त्यस्ता सहकारी संस्थाहरू पलायन भएर गएका छन्। पलायन भएर अहिले फेरि सञ्चालनमा आउने कोसिस गरिरहेका छन्। त्यसलाई हेक्का राख्दै तपाईँहरूले आफ्नो सुरक्षित बचत गर्नको लागि उपयुक्त ठानेर प्रदेश स्तरदेखि चलिआएको रहेर काम गरिरहेको उद्यमशील बचत नै उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। तसर्थ सहुलियत रूपमा ब्याज दर तपाईँहरूले पाउने, लोन निकाल्ने सबै काम नियमावली अनुसार तपाईँहरूले तसर्थ तपाईँहरूले लगाएका कानमा भएका गहनाहरू, घाँटीमा भएका सुनहरू, हातमा भएका औँठीहरू कृपया विचार गरेर समयअनुसार तपाईँहरूले लगाएर हिँड्नको लागि आग्रह गर्न चाहन्छु। विशेष गरी यस नेपालीहरूको महान चाड आइरहेको अवस्थामा धेरै वडाहरूमा तनाव सिर्जना भइरहेको छ। धेरैभन्दा धेरै चोरी डकैती बढिरहेको अवस्थाले गर्दा हामीले त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। हैरान हुन्छु मेरो वडामा घरि मोबाइल चोरे भन्छ, घरि पर्स चोरे भन्छ, सिसी क्यामेरा जोडेको छु, वडाभरि हेर्न आइराख्नुहुन्छ अनि दुःख लाग्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले निकै नै चोरहरू एकदम सक्रिय रूपमा छन्। त्यो चोरहरूलाई पत्याउनु पनि गाह्रो। यस दसैँ तिहारमा विशेष तपाईँहरूको धन जन सबै ज्यान सबै सुरक्षित गर्न तपाईँहरू आफैले लागि पर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। मैले तपाईँहरूलाई बोलिरहँदाखेरि मैले तपाईँहरूलाई सम्झाइरहँदाखेरि अपस पनि हुनसक्छ। एउटा युवाले बोलेको कुराहरूमा के होला र भन्ने लाग्नु पनि सक्छ। मभन्दा व्यक्तित्व अग्रजहरू तपाईँहरू आफै स्वयं हुनुहुन्छ। दुई बिचको भिन्नता सही गलत छुटाउने तपाईँहरू आफै स्वयं हुनुहुन्छ। यो कुराहरूलाई हेक्का राखेर तपाईँहरूले आत्मसात गरेर लिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु। तसर्थ लामो बोल्ने बानी छैन, मेरो काम गर्ने बानी छ। त्यसैले 2080 सालको नेपालीहरू
भाषण गरिनँ।